हेलो एभ्रीवन, वेलकम टु माई युट्युब च्यानल। र आज म यहाँहरूलाई विशेष गरी हामीले युट्युबमा हाम्रो सब्सक्राइबर्सहरूलाई कसरी हाइड गर्ने, कसरी अनहाइड गर्ने भन्ने बारेमा छोटो भिडियो लिएर आएको छु। आउनुहोस् हामी डिरेक्टली हामी भिडियोतिर हामी जाउँ। र सबैभन्दा तपाईँले पहिला देख्दै हुनुहुन्छ यहाँ मसँग हाम्रो ग्रेस युनाइटेड चर्च हाम्रो युट्युब च्यानलमा हामीसँग 3570 सब्सक्राइबर्स हुनुहुन्छ। यहाँ तपाईँले देख्दै हुनुहुन्छ र अहिले चाहिँ यहाँनिर तपाईँले देखिरहनु भएको छ। र कतिजनाले चाहिँ यसलाई हाइड गर्न प्रिफर गर्नुहुन्छ, कतिले सो गर्न प्रिफर गर्नुहुन्छ। सो आज म त्यो दुइटै कुरोहरू देखाउनेछु। र यसलाई अहिले यहाँ सो तपाईँले देखिरहनु भएको छ, तपाईँले जब हेर्नुहुन्छ तपाईँले पनि देख्न सक्नुहुन्छ पब्लिकली। र अब म यसलाई हाइड गर्न गइरहेको छु। र सबैभन्दा पहिला यहाँले आफ्नो युट्युब जिमेल अकाउन्टबाट तपाईँले आफ्नो युट्युब च्यानलमा तपाईँले लगइन गर्नुपर्ने हुन्छ। जस्तो मैले यहाँनिर अलरेडी म लगइन गरेको छु, मैले ग्रेस युनाइटेड चर्चमा, र म यहाँबाट जानेछु। यदि यहाँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यहाँहरूले प्लिज सब्सक्राइब गरिदिनुहोस्। र सब्सक्राइब गर्नको निम्ति तपाईँले क्रिस्चियन हबमा जानुहोस् र यहाँनिर तपाईँले सब्सक्राइब देख्दै हुनुहुन्छ, तपाईँले सब्सक्राइबमा क्लिक गरिदिनुहोस् अनि तपाईँ सब्सक्राइब हुनुहुन्छ। र यदि यहाँहरूले चाहिँ मैले अपलोड गरेको भिडियो चाहिँ यहाँहरूको इमेलमा नोटिफिकेसन आउन आओस् भन्ने चाहनुहुन्छ भने तपाईँले यो आइकनलाई तपाईँले अल गरिदिनुहोस् र तपाईँले सजिलै मेरो भिडियोजहरू देख्न सक्नुहुन्छ। तपाईँले यहाँ सब्सक्राइब गरेपछि यहाँनिर तपाईँलाई सानो नोटिफिकेसन पनि दिन्छ। र आउनुहोस् म अब विशेष गरी ग्रेस युनाइटेड चर्चको युट्युब च्यानलमा छु र म यहाँनिर मेरो लोगोमा म क्लिक गर्छु। सबैभन्दा पहिला यहाँनिर राइट कर्नर मा यहाँनिर लोगो छ, यहाँ तपाईँ देख्दै हुनुहुन्छ है है लोगो छ यहाँनिर ग्रेस युनाइटेड चर्च भनेर, र म यहाँ क्लिक गर्छु। र यहाँनिर हेर्नुभयो भने यहाँनिर दुई तिनवटा अप्सन आउँछ र म चाहिँ यहाँनिर जान्छु, युट्युब स्टुडियोमा जान्छु। युट्युब स्टुडियोमा म गइसकेपछि मलाई यो पेज आउँछ, युट्युब स्टुडियोमा यहाँ गएर युट्युब स्टुडियो। त्यस पछाडि म यहाँनिर तपाईँले ड्यासबोर्ड देख्नुहुन्छ, भिडियोज, प्लेलिस्ट, अनि यहाँनिर तल चाहिँ यहाँनिर हेर्नु सेटिङ्स सेटिङ्स छ, यहाँ देख्दै हुनुहुन्छ होला सेटिङ्स। यहाँनिर यहाँ लेफ्ट कर्नरमा म सेटिङ्स सेटिङ्समा म क्लिक गर्नेछु। सेटिङ्समा क्लिक गरेपछि मलाई यस्तो यो एउटा बक्स आउँछ, यहाँ बक्स देख्दै हुनुहुन्छ। र यहाँनिर जेनरल छ, अनि यहाँनिर चाहिँ च्यानल्स च्यानल्स छ, च्यानलमा म क्लिक गर्छु। च्यानलमा क्लिक गरेपछि तपाईँले एडभान्स्ड सेटिङ्समा तपाईँले क्लिक गर्नुहोस् र यहाँनिर एक दुईवटा अप्सन आउँछ। यहाँनिर अहिले यो नयाँ हो यो, र यो तपाईँलाई थाहा भइसकेको छ। र यहाँनिर तलतिर चाहिँ अहिले अलिकति अर्कै अर्कै ल्याङ्ग्वेजमा युट्युबले दिने गरेको छ, यो चाहिँ लेटेस्ट हो। र यहाँनिर तपाईँले देख्दै हुनुहुन्छ सब्सक्राइबर काउन्ट, र यहाँनिर तपाईँले डिस्प्ले द नम्बर अफ पिपल सब्सक्राइब टु माई च्यानल भनेको चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्ने सब्सक्राइबरहरू चाहिँ देखाउन चाहन्छ भने चाहिँ क्लिक गर्नु भनेर भनेको छ। अघि तपाईँले मेरो देख्नुभयो ताकि मैले यहाँ क्लिक गरेको थिएँ। अब म यसलाई अनचेक गर्छु अथवा यो टिक मार्क हटाइदिन्छु, यसरी एम्प्टी बनाइदिन्छु। भन्नुको मतलब मैले चाहिँ मेरो युट्युब च्यानलमा मैले सब्सक्राइबर काउन्ट अथवा नदेखाउने मैले अप्सन चुज गरेँ, नो। सो तपाईँले यति गरे पछाडि चाहिँ तपाईँले सेभ गर्नुहोस्। यहाँनिर तल आएर तपाईँको यहाँनिर देखायो है सब्सक्राइबर, यहाँ सेटिङ्स सेभ भनेर देखाएको छ। अब म यहाँनिर गएर मेरो अर्को मैले खोलिरहेको छु सजिलोको लागि। यहाँनिर तपाईँले अहिले देख्दै हुनुहुन्छ किनभने मैले रिफ्रेस गरेको छुइनँ, मैले मेरो चेन्जेस भइसकेको छ तर मैले रिफ्रेस गरेको छुइनँ, स्टिल तपाईँले देखिरहनु भएको छ। अब म यो पेजलाई रिफ्रेस गर्छु वान टाइम। हेर्नुहोस् यहाँनिर म तपाईँलाई अझै नजिकबाट देखाउन गइरहेछु। यहाँ म रिफ्रेस गर्छु, यहाँ माथि आएर यहाँ आएर रिफ्रेस गरेपछि तपाईँले अब सब्सक्राइबर देख्न सक्नुहुन्न। मेरो कतिजना सब्सक्राइबरहरू हुनुहुन्छ कति भनेर तपाईँले देख्न सक्नुहुन्न। यसरी तपाईँले आफ्नो सब्सक्राइबरहरू हाइड गर्न सक्नुहुन्छ। र अब चाहिँ तपाईँहरूले अरू तपाईँको भ्युवर्सहरूले तपाईँको सब्सक्राइबर कति छ भनेर देख्न सक्नुहुन्न, तर म चाहिँ देखाउन चाहन्छु। सो तपाईँले अब देखाउनको लागि के गर्नु पऱ्यो, फेरि सो गर्नको लागि तपाईँ आफ्नो च्यानलमा आउनुहोस्, यहाँनिर आउनुहोस्, तपाईँले युट्युब स्टुडियोमा जानुहोस्। यो तपाईँको यो पेजमा ल्याउँछ, म देखाउनेछु फेरि। तपाईँ यहाँनिर आएर यहाँ आउनुहोस् अनि यहाँनिर देख्दै हुनुहुन्छ युट्युब स्टुडियोमा क्लिक गर्नुहोस्। त्यस पछाडि तपाईँलाई यो पेजमा ल्याउँछ,
UPS ma aisake pachi tapai settings ma yani ra left corner ekdamai tala tallo bhag ma tapai janus yani ra dekhdai hununcha settings settings ma click gare pachi tapailai yo auncha box ra tapai channel ma janu parne huncha advanced settings ma janu parne huncha ra yani ra display the number of people subscribed to my channel ma click garnu parne huncha save gardinos save garepachi tapailai yani ra euta message auncha settings saved bhanera अनि तपाईँ आफ्नो च्यानलमा जानुहोस् अनि फेरि रिफ्रेस गर्नुहोस् तपाईँले फेरि रिफ्रेस गर्दा तपाईँले देख्न सक्नुहुन्छ यसरी हामीले हाम्रो युट्युबको युट्युबमा रहनुभएको हाम्रो सब्सक्राइबर्सहरूलाई हाइड र अनहाइड गर्न सक्छौँ मलाई आशा छ यो भिडियोले यहाँलाई हेल्प पुगेको छ यो भिडियोलाई लाइक सेयर र सब्सक्राइब गरेर नबिर्सिनु होला थ्याङ्क यू